नाकाबन्दीकै क्रममा पनि मनाङमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा भारी वृद्धि भएको छ। हिमालपारीको जिल्ला मनाङ पुगेका आन्तरिक पर्यटक र 5,416 मिटरको थोराङ भन्ज्याङलाई पार गर्न पुगेका बाह्य पर्यटकहरूले यति बेला मनाङको सदरमुकाम चामे माथिल्लो मनाङ लगायतका क्षेत्रहरू खचाखच भरिएको छ। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले रोकिएको राउन्ड अन्नपूर्ण पदमार्गको पर्यटन व्यवसाय नेपालीहरूको महान चाड दशैँसँगै फस्टाएको हो। अगस्त सेप्टेम्बर र नोभेम्बर महिना पर्यटक आउने पिक सिजनको रूपमा लिने गरे पनि अगस्त महिनामा भने पदमार्गमा विदेशी पर्यटकहरूको संख्या निकै कम भएको थियो। पदमार्गमा सेप्टेम्बरको बीचदेखि मात्रै विदेशी पर्यटकहरूको संख्यामा वृद्धि हुन थालेको हो। पदमार्गमा दशैंको फूलपातीदेखि भएको पर्यटक आगमन अहिलेसम्म पनि लगातार वृद्धि भइरहेको छ। पर्यटक हिसाबले हाम्रो राम्रो छ, तर बाटो आयो भने हामीलाई झन् राम्रो होला जस्तो लाग्छ। एक हिसाबले व्यवस्था हुन्छ भन्छ, तर पनि हामीलाई चाहिँ बिमार सिमारी जे भन्यो गाउँको लागि हामीलाई समस्या हुनाले गाडी आएको धेरै फाइदा भएको छ हामीलाई। तर खैर भन्दा त हामीलाई हाम्रो गाउँको लागि हाम्रो बुढापाका हाम्रो सुविधाको लागि धेरै राम्रो भएको छ। मनाङमा यसपटक समय अगावै हिउँ परेकोले पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि भएको हो। पर्यटकको संख्यामा वृद्धि भएपछि मनाङको सदरमुकाम चामेदेखि माथिल्लो मनाङको विभिन्न होटलहरूमा पर्यटकहरूले बास पाउन मुस्किल भएको छ। लगातारको तराई बन्द अनि भारतीय नाकाबन्दीको कुनै प्रभाव नगरी अन्नपूर्ण पदमार्गमा दैनिक 300 हारारीमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको मनाङका प्रमुख जिल्लाधिकारी भीमकान्त शर्माले बताउनु भयो। इन्धन अभाव भए पनि लमजुङ सदरमुकाम बेसी सहरबाट दैनिक 20-25 जीपहरूले पर्यटकहरू मनाङको सदरमुकाम चामी पुर्याइरहेका छन्। पर्यटकहरूसँग केही रकम बढी लिएर भए पनि यातायात व्यवसायले पर्यटकहरूलाई सेवा दिइरहेका छन्। जिल्ला प्रशासन कार्यालय मनाङका अनुसार मनाङमा खाद्यान्न तथा इन्धनको कुनै समस्या परेको छैन। मनाङका स्थानीयहरूले विगतदेखि नै आफूलाई चाहिने खाद्यान्न पहिले नै सञ्चित गर्ने गर्दछन्। अन्नपूर्ण पदमार्गमा आउने धेरै जसो पर्यटकहरू पैदल यात्रा गरेरै मनाङ पुग्ने गर्दछन्। मनाङ चिसो भएका कारण सबैजसो होटेलमा खाना पकाउनको लागि दाउराको प्रयोग हुने गरेको छ, जसले गर्दा मनाङमा खाना पकाउन ग्यासको कुनै आवश्यकता नपर्ने स्वयं होटेल व्यवसायीहरू बताउने गर्दछन्। अन्नपूर्ण पदमार्ग विश्वका 10 उत्कृष्ट पदमार्ग मध्येको एक पनि हो। यो नेपालको सबैभन्दा व्यस्त मानिने पर्यटन मार्ग पनि हो। व्यवसायहरूका अनुसार अन्नपूर्ण पदमार्गमा आउने विदेशी पर्यटकहरूले यात्रा सुरु भएपछि झन्डै 10 दिनदेखि 21 दिन पदमार्गमा नै घुम्ने हुनाले एउटा विदेशी पर्यटकले दैनिक 2,000 खर्च गर्ने गरेको होटल व्यवसायीहरू बताउने गर्दछन्।